च्यानललाई सब्सक्राइब गर्नुहोस्, सँगै रहेको बेललाई थिच्नुहोस्। नमस्कार दर्शकवृन्द, म यतिखेर सुदूरपश्चिम प्रदेश धारचुला जिल्ला लेकम गाउँपालिका वडा नम्बर 5 अवस्थित एउटा पाखानेर छु। यी पहाडी जिल्लाहरूमा यतिखेर घाँस काट्ने टाइम पनि सञ्चालन भइराखेको छ, जुन समयमा विशिष्ट अब हिउँदेखि अनि बर्खा वैशाख जेठ असार साउन भाद्र असोजसम्मको लागि घाँस काट्ने गरिन्छ। जुन घाँसलाई सुकाइन्छ, सुकाएर फेरि चाहिँ यतातिर स्थानीय भाषामा गाजियोका लुटाहरू भनिन्छ, लुटाहरू बनाएर यहाँको जुन घाँस छ घाँसलाई एक ठाउँमा राख्ने काम सञ्चालन भइराखेको छ, जुन तपाईँहरूले प्रत्यक्ष देखिराख्नु भएको छ। विशेषतः घाँस काट्नको लागि महिलाहरूले आफ्नो दायाँ हँसिया ल्याएर काट्ने गर्छन्। अधिकतर होइन, मिनिमम केही महिलाहरू चाहिँ तपाईँको बायाँ हातले पनि काट्ने गर्छन्। अहिले त पुरुषहरू पनि घाँस काट्नमा सारथी बन्ने गर्छन्। तपाईँहरूले यो जुन भिडियो देखिराख्नु भएको छ, नेपालका पहाडी भागतिरका महिलाहरूका लागि चाहिँ नौलो विषय होइन, तर तराईतिरको कहिले चाहिँ घाँस नकाटेकाहरूका लागि एकदमै यो नौलो विषय हुनसक्छ। यो भिडियोलाई तपाईँ जति सक्दो छ सेयर गरिदिनु होला। प्यारा दर्शकवृन्द, यदि गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, र यस्तै भिडियोहरूको लागि नोटिफिकेसन बेललाई पनि थिच्नु होला। र विशेषतः हामीले प्रतिभाहरूलाई, कल्चरलाई मिडियाद्वारा प्रत्येक नेपालीहरूमा आज पुगाउने प्रयास गरिराखेका छौँ, यसमा तपाईँहरूले साथ निभाइदिनु होला। फेरि पनि आउने नै छु, अहिलेलाई यति नै हवस्। धन्यवाद, नमस्कार, जय नेपाल।